यो सरकार रहे मुलुक थप बर्बादीतर्फ जान्छ। काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर निकास दिनुपर्ने शेखर कोइरालाको भनाइ। अपराधीलाई कैद मिनाहा गर्ने सरकारको चौतर्फी आलोचना। सेनालाई स्टन बाई रहन सरकारको निर्देशन जुनसुकै बेला परिचालन गर्न सकिने। एमसिसीले नेपाल र अमेरिका बीच आर्थिक साझेदारीको नयाँ ढोका खोलेको प्रधानमन्त्री प्रचण्डको भनाइ। देउबाको अपिल, सामाजिक सद्भावमा खलल पुग्ने गतिविधि नगरौँ। नेपालगञ्जमा सर्वपक्षीय सहमति, सामाजिक सद्भाव कायम राख्ने र कर्फ्यू खुकुलो बनाउने सहमति। भेप मार्फत सुन तस्करीमा कृष्ण बहादुर महराका बाबु छोरा कृष्ण बहादुर महराको देखिएन कनेक्सन। राहुल भाइ मतियार, एमसिसी नेपालका लागि महत्त्वपूर्ण छ। कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोको भनाइ। प्रदेशको नाम कोशी राखेकोमा प्रदेश सभालाई धन्यवाद दिनुपर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाइ। बझाङ भूकम्पको प्रभाव, 7 जिल्लाका 467 घरमा क्षति, 28 जना घाइते, 1 जनाको मृत्यु। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरो अक्टोबर दोस्रो साता नेपाल आउँदै। विराटनगर पुगेर केपी शर्मा ओलीले भने देशमा काङ्ग्रेस छ र भन्दै गरे प्रश्न। जनयुद्ध दिवसमा बिदा दिने निर्णय नेकपा एमालेको समेतले सरकारले गरेको निर्णय भएको सरकारको केपी शर्मा ओलीलाई जवाब। काङ्ग्रेसभित्र ठुलो छटपटाहाट छ, उकुस मुकुस भएको गगन कुमार थापाको टिप्पणी। रिगललाई उन्मुक्ति दिनु कानुनी राज्यको उपहास भएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाइ। कानुनको खिलाफ गर्नेमाथि गृह मन्त्रालयले कडा कारबाही गर्ने गृहमन्त्रीको चेतावनी। सुरक्षा परिषदको बैठक, सामाजिक असहिष्णुता बढाउने गतिविधि न्यूनीकरणबारे छलफल। सिक्किममा ताल फुट्दा बढीमा 1 जना नेपाली सहित 10 जनाको मृत्यु, 88 जना बेपत्ता। 6 महिनाभित्र ऐन संशोधन गरेर स्वास्थ्यका दरबन्दी थप गर्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाइ। र अमेरिकाको डिबी आवेदन खुल्ला, कार्तिक 21 गतेसम्म भर्न मिल्ने। आपसी सद्भाव कायम गर्न अध्यक्ष केपी शर्मा ओलीको आग्रह। काङ्ग्रेस बिना गठबन्धनले कुनै पनि काम गर्न नसक्ने नेकपा एकीकृत समाजवादी पार्टीका नेता माधव कुमार नेपालको भनाइ। गुण्डा नाइके रिगलको कैद मिनाहा विरुद्ध भारतीले सुरु गरिन् अनसन। सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महरासँग सिआइबीले लियो बयान। के भयो त बयानमा, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार रहिरह्यो भने मुलुक थप बर्बादीतर्फ जाने भएकाले तत्काल नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने बताएका छन्। बुधबार कपिलवस्तुको तौलियामा आयोजित नेपाली काङ्ग्रेस कपिलवस्तुको प्रथम जिल्ला सम्मेलनमा बोल्दै उनले नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको वर्तमान सरकार रहिरह्यो भने सबै क्षेत्रमा राष्ट्र कमजोर हुने बताउँदै तत्काल मुलुकलाई थप सङ्कटबाट जोगाउन काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने अपरिहार्य रहेको उनले बताएका छन्। अब त अति भयो, जति दिन यो सरकार रह्यो त्यति दिन देशको राष्ट्रियता, सार्वभौमता, राजनीतिक र अवस्था कमजोर बन्दै जान्छ। वर्तमान सरकार तत्काल सच्चिनुपर्ने, नत्र सत्ता छोड्नुपर्ने अवस्था आइसक्यो। आर्थिक रूपमा पनि उस्तै समस्या थपिँदै गएको छ। कोइरालाले भने देशमा रोजगारी नभएकाले हजारौँ युवाहरू विदेश हुनुपर्ने बाध्यता रहेको छ। वर्तमान सरकारको ध्यान रोजगारीको सिर्जना गर्नुभन्दा भ्रष्टाचारमा केन्द्रित रहेको आरोप समेत उनले लगाएका छन्। कोइरालाले देशका आर्थिक, राजनीतिक, धार्मिक र सांस्कृतिक क्षेत्रमा अराजकता बढ्दै गएको भन्दै यो सबै सरकारको उपहास भएको बताएका छन्। चरको महँगीले जनताको चुलो नबल्ने अवस्थामा पुगेको बताउँदै कोइरालाले जनतालाई सहुलियत दिनुपर्ने र चाडपर्वको मुखमा दैनिक उपभोग्य वस्तुको भाव बढ्नु राम्रो सङ्केत नभएको बताएका छन्। नेता कोइरालाले सभापति शेरबहादुर देउवाले विधि सम्भवत पार्टी सञ्चालन नगर्दा काङ्ग्रेस अप्ठ्यारोमा परेको बताउँदै पार्टीभित्रको आन्तरिक विषयमा पनि आफ्नो धारणा स्पष्ट पार्ने उनले पारेको बताएका छन्। चुनावमा भएका तिताक्ताहरूलाई बिर्सेर सङ्गठन निर्माणमा लाग्ने नेता तथा कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। यसैबीच नेपाली
काङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुने बताउँदै कोइरालाले काङ्ग्रेसलाई एक ढिक्का बनाउनु पर्नेमा जोड दिएका छन्। सभापति शेरबहादुर देउवासँग व्यक्तिगत रूपमा आफ्नो कुनै रिस राग नभएको तर पार्टीभित्र दूरदराजका इमान्दार, निष्ठावान र सक्रिय साथीहरूको मूल्याङ्कन हुन नसकेको, त्यसैले काङ्ग्रेसको जग नै कमजोर हुन थालेको उनको भनाइरहेको छ। यो सरकार रहिरह्यो भने मुलुक थप बर्बादीतर्फ जान्छ, प्रचण्डलाई फाल्नै पर्छ, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर निकासा दिनुपर्ने डाक्टर शेखर कोइरालाले बताएका छन्। दर्शकबिन यसैबीच यता अपराधीहरूलाई कैद मिनाहा गर्ने सरकारको चौतर्फी आलोचना भएको छ। 2072 सालमा नेपालगञ्जको धम्जो चोकमा चेतन मानन्धरमाथि खुडा प्रहार गरी हत्या गर्ने योगराज ढकालले रिगललाई कैद मिनाहा दिएपछि सरकार र राष्ट्रपति विरुद्ध यति बेला चौतर्फी विरोध भएको छ। सरकारले अपराधीलाई संरक्षण दिएको भन्दै पीडित परिवारले आपत्ति जनाउँदै अनसन सुरु गरेका छन् भने प्रतिपक्ष र सत्तापक्षीय सांसदले समेत निर्णयको आलोचना गरेका हुन्। चेतनकी श्रीमती भारती मानन्धरले आफ्नो श्रीमानको हत्या गर्ने रिगललाई सरकारले दिएको कैद मिनाहा विरुद्ध अनसन सुरु गरे हुन्। माइतीघर मण्डलमा बुधबार बिहानदेखि अनसन सुरु गरेकी भारतीले न्याय नपाएसम्म घर नफर्किने बताएकी छिन्। हत्यामा संलग्नलाई फेरि जेल चलान गर्नुपर्ने आफ्नो माग रहेको भारतीले बताएकी छिन्। अनसन स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले न्याय नपाएसम्म सङ्घर्ष जारी राख्छु, मर्न तयार छु, तर न्याय नपाएसम्म फर्किन्न रिगलले कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी आइतबार सर्वोच्च अदालतमा रिट दायर रिटमा बिहिबार सुनाइ हुने गरी पेशी तोकिएको छ। दर्शक महानुभावहरू, यति बेला सरकार र रिगल, राष्ट्रपति लगायतको चर्को आलोचना भएको छ। अपराधीलाई कैद मिनाहा गर्ने सरकारको चौतर्फी आलोचना भएको हो। दर्शकबिन यता भने सेनालाई स्ट्यान्ड बाई रहन सरकारले निर्देशन दिएको छ, जुनसुकै बेला पनि सेना परिचालन गर्न सकिने बताइएको छ। पछिल्लो समय सामाजिक सद्भाव भड्किने खालका अभिव्यक्ति तथा भीषण आन्दोलन हुन थालेपछि सरकारले सेनालाई निर्देशन दिएको हो। सरकारले नेपाली सेनालाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय परिषदको बैठकले नेपाली सेनाका तलैसम्मका युनिटहरूलाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। पछिल्लो समय देशका विभिन्न भागमा धार्मिक तथा जातीय तनाव बढेका बेला बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले सेनालाई जुनसुकै बेला पनि परिचालन हुने गरी तयारी अवस्थामा रहन भनेको छ। पछिल्लो केही साता यता सुनसरीको धरान, सर्लाहीको मङ्गलबार र बाँकीको नेपालगञ्ज स्थितका स्थानहरूमा सुरक्षाहरूलाई चुनौती दिने गरी धार्मिक तनाव बढ्दै गएपछि सेनालाई यस्तो निर्देशन दिएको हो। नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच धार्मिक तनाव बढेपछि कर्फ्यूको अवस्था रहेको छ। त्यहाँको तनाव रोक्न मङ्गलबारदेखि नै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोली परिचालन गरिएको छ। अझै पनि कर्फ्यू जारी रहेको छ। देशका विभिन्न भागमा दुई समुदायबीच हिंसाको अवस्था उत्पन्न हुन थालेपछि सुरक्षा समितिको बैठक बसेको थियो। सुरक्षा परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र परराष्ट्र मन्त्री एनपी साधु, प्रधान सेनापति प्रभुराम शर्मा र राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागी सहभागी रहेका थिए। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजनाले नेपाल र अमेरिका बीच आर्थिक साझेदारको नयाँ ढोका खुलेको बताएका छन्। परियोजना कार्यान्वयनको सेलिब्रेसनका लागि एमसिए नेपालले बुधबार आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले परियोजना कार्यान्वयनबाट नेपालको व्यापार सञ्जाललाई एसियासँग जोड्ने र नेपालको आर्थिक वृद्धि तथा गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास दिलाएको बताएका छन्। नेपालको विकासमा निरन्तर सहयोग र साथ उपलब्ध गराउँदै आएकोमा अमेरिकी सरकारप्रति धन्यवाद व्यक्त गर्दछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक एकता र सद्भावमा खलल पुर्याउन सक्ने विषयप्रति गम्भीर हुन सबैलाई आग्रह गरेका छन्। बाँकी घटनाप्रति चिन्ता व्यक्त गर्दै देउवाले सामाजिक, सांस्कृतिक, धार्मिक, राजनैतिक एवं समग्र नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिपूर्ण एक सुन्दर मुलुक हो। परापूर्व कालदेखि विभिन्न जाति, धर्म, सांस्कृतिक र सम्प्रदाय नागरिक आपसी सम्मान र गहिरो सद्भावका साथ एकबद्ध भई मिलेर बसेका छौँ र राष्ट्र निर्माण र विकासका लागि हातेमालो गर्दै आएका छौँ। धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने किसिमका गतिविधि नगराउन हार्दिक आह्वान गर्दछौँ, उनले विज्ञप्ति मार्फत भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालगञ्जमा सर्वपक्षीय सहमति भएको छ। दर्शक महानुभावहरू,
मानुभावहरू सामाजिक सद्भाव कायम राख्ने, कर्फ्यू खुकुलो बनाउने सहमति भएको हो। बाँकेको नेपालगञ्जमा द्वन्द्व कम गर्ने उपाय खोजी गर्न बसेको सर्वपक्षीय र सर्वदलीय बैठकले सामाजिक सद्भाव भड्काउने, धार्मिक विभेद फैलाउने तथा धार्मिक आस्थामा आँच आउने क्रियाकलाप गर्ने जो कोहीलाई पनि तत्काल कारबाही गर्ने निर्णय गर्दै मङ्गलबारबाट जारी कर्फ्यू बिहीबारदेखि खुकुलो बनाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यको संयोजकत्वमा शान्ति र सद्भाव कायम गर्न भन्दै बसेको सर्वपक्षीय बैठकले मङ्गलबारदेखि जारी कर्फ्यूलाई क्रमशः खुकुलो बनाएर पूर्ण रूपमा हटाउन जिल्ला सुरक्षा समितिले आग्रह समेत गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेले नेपालगञ्जको तनाव कम गर्ने विषयमा सबै क्षेत्र प्रतिनिधित्व गर्नेहरूको सामूहिक बैठकले यसको निकासा खोजेको जानकारी दिएका छन्। बाँके जिल्ला प्रशासनको सामान्यमा सर्वपक्षीय बैठक बसेर समाधानको उपाय खोजिएको हो। प्रदेश सरकारको नेतृत्व गरेर म पुगेर सरकारको धारणा स्पष्ट राखिएको छ। बैठकमा सबै दलका प्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरू, धर्मगुरु, व्यावसायिक संस्थाका प्रतिनिधि सबै सहमतिमा सद्भाव कायम गर्न सामूहिक पहल गर्ने, बिहीबारदेखि कर्फ्यू खुकुलो बनाउने सहमति भएको छ। सद्भाव भड्काउने जो कोहीलाई पनि तत्काल कारबाही गर्ने सहमति भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भेप मार्फत सुन तस्करीमा महराका बाबु छोरा परेका छन्। कृष्ण बहादुर महराको कनेक्सन नदेखिएको बताइएको छ। राहुल महरा भने मतियार देखिएको बुझिएको छ। विद्युतीय चुरोट भेपमा लुकाएर भएको 9 किलो सुन तस्करी प्रकरणमा महराका बाबु छोरा कृष्ण बहादुर महरा र राहुल महरा माथिको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गत भदौ 13 गते पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुललाई पक्राउ गरेर उक्त सुन तस्करी प्रकरणबारे अनुसन्धान गरिरहेको छ। छोरा पक्राउ परेको 1 महिनापछि उक्त सुन प्रकरणबारे सोधपुछ गर्न तथा बयान कागजातका लागि भन्दै CIB ले कृष्ण बहादुर महरालाई बोलाएको थियो। सोमबार साँझ 6:45 बजे CIB मा पुगेर कृष्ण बहादुर महराले बयान दिँदै कागज समेत गरेका छन्। उक्त सुन तस्करी प्रकरणबारे अनुसन्धान गरिरहेको CIB ले अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। संगठित अपराधमा अनुसन्धान भएकाले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने CIB ले पाएको छ। अहिलेसम्मको अनुसन्धानबाट उक्त सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महराको भने कनेक्सन नदेखिएको र छोरा राहुलको भने मतियारको भूमिका देखिएको CIB स्रोतले नेपाल जानकारी दिएको छ। अहिलेसम्मको अनुसन्धानले कृष्ण बहादुर महराको कुनै संलग्नता देखिएको छैन। हामीले उहाँसँग सोधपुछ गर्नुका साथै कागज समेत गराएका छौँ। छोराको हकमा भने उहाँले मतियारको भूमिका निभाएको देखिन्छ। CIB का एक अनुसन्धान अधिकारीले भने सुन तस्करीमा संलग्न रहेको भनेका व्यक्तिसँग राहुलको बारम्बार कनेक्सन देखिएपछि उनलाई पक्राउ गरेर CIB ले अनुसन्धान गरेको हो। दर्शक महानुभावहरू, यति बेला माओवादी केन्द्रका नेता तथा केन्द्र सरकारले राहुल महरा तथा नेकपा माओवादी केन्द्रका नेताहरूलाई बचाएको भनेर चर्को चौतर्फी विरोध भएको छ। दर्शक महानुभावहरू, सुन तस्करीका संलग्न रहेका भनेका व्यक्तिसँग राहुलको बारम्बार कनेक्सन देखिएपछि उनलाई पक्राउ गरेर CIB ले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता कोशी प्रदेशको नाम कोशी राखेकोमा प्रदेशसभालाई धन्यवाद दिनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश नामाङ्करण विरुद्धमा भएको आन्दोलन विदेशीको पैसाले चलेको आरोप लगाएका छन्। बुधबार विराटनगरमा एमालेको कोशी प्रदेशको प्रथम अधिवेशनबाट निर्वाचित पदाधिकारीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो आरोप लगाएका हुन्। प्रदेशको नाम कोशी राखेकोमा प्रदेशसभालाई धन्यवाद दिनु पर्ने भन्दै ओलीले विदेशीले खर्च पेलेको भरमा 2-4 जना कराएर वा 4 जनाले ढुङ्गा हानेर केही फरक नपर्ने बताएका छन्। कोशी प्रदेशको गौरवलाई एकबद्ध ढङ्गले अगाडि बढाउन आग्रह गर्दै केपी शर्मा ओलीले विकासमा प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्। हाम्रो देशको विकास रोक्नका लागि कुनै षड्यन्त्र भइरहेको छ, त्यसलाई परास्त गर्नुपर्ने केपी शर्मा ओलीले भने। गठबन्धन सरकारको विरोध गर्दै ओलीले एमाले बाहेक देशमा कसैले केही नगरेको पनि दाबी गरेका छन्। दर्शकबिन यसैबीच यता मङ्गलबार 3:06 6.3 रेक्टर स्केलको भूकम्प जाँदा सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा प्रभाव परेको छ। बझाङ भूकम्पको प्रभाव 7 जिल्लामा परेको छ। 467 घरमा क्षति पुगेको छ भने 28 जना घाइते भएका छन्। 1 जनाको मृत्यु भएको छ। बझाङ, बाजुरा, डोटी, आचम, बैतडी, धडेलधुरा र दार्चुलामा गरी करिब 500 घरमा क्षति पुगेको प्रहरीले जनाएको हो। भूकम्पले सबैभन्दा धेरै क्षति बझाङमा पुर्याएको छ। यहाँ 1
1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। 19 सरकारी भवन आंशिक र 2 पूर्ण रूपमा क्षति भएको छ। 245 घर आंशिक र 70 पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। बाजुरामा सरकारी भवन 9 वटा आंशिक रूपमा क्षति भएको छ भने 44 घर आंशिक रूपमा पूर्ण रूपमा क्षति भएको छ। बाजुरामा 2 जना घाइते भएका छन्। डोटीमा 5 वटा सरकारी भवन आंशिक रूपमा क्षति भएका छन् भने एउटा घर आंशिक र एउटा 1 पूर्ण रूपमा क्षति भएको छ। आसाममा 6 वटा सरकारी भवन आंशिक क्षति भएको छ भने एउटा पूर्ण रूपमा क्षति भएको छ। 17 वटा घर आंशिक रूपमा एउटा पूर्ण क्षति भएको छ भने आसाममा 5 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, यसैबीच बैतडीमा 6 वटा सरकारी भवन आंशिक क्षति भएका छन् भने 6 घर आंशिक र 2 वटा पूर्ण रूपमा घर क्षति भएको छ भने 2 जना घाइते भएका छन्। डडेलधुरामा एउटा सरकारी भवन आंशिक रूपमा क्षति पुगेको छ भने 12 वटा घर आंशिक रूपमा क्षति पुगेको छ। दार्चुलामा सरकारी भवन 3 वटा आंशिक क्षति भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, बजाङ भूकम्पले निकै ठुलो विटण्ड मचाएको छ। दर्शकबिन, यसैबीच यता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस अक्टोबरको दोस्रो साता नेपाल भ्रमण आउने भएका छन्। स्रोतका अनुसार राष्ट्रसङ्घका महासचिव अक्टोबर 14 असोज 27 गतिमा नेपालमा आउने गरी तयारी भएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क जाँदा त्यहाँ महासचिव गुटेरेससँग भेटवार्ता गरेका थिए। सोही भेटमा प्रधानमन्त्री प्रचण्डले उनलाई नेपाल भ्रमणको निम्तो पनि दिएका थिए भने त्यति नै बेला नेपाल भ्रमणमा आउने प्रतिबद्धता उनले जनाएका थिए। राष्ट्रसङ्घका महासचिवको उच्च प्राथमिकतामा नेपाल रहेको छ। प्रधानमन्त्री प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरोलले भने नेपालको शान्ति प्रक्रियामा उहाँको विशेष चासो छ। नेपालको शान्ति प्रक्रियामा राष्ट्रसँग जोडिएका कारण पनि महासचिवले बढी चासो दिएको बुझाइ गजरोलको रहेको छ। नेपालको शान्ति प्रक्रियाको अलावा जलवायु परिवर्तन असर र अति कम विकसित राष्ट्रको हैसियतले नेपालले राखेका अपेक्षाका विषयमा उनले नेपाल भ्रमणका बेला छलफल गर्ने बताइएको छ। नेपालको शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको लागि अन्तर्राष्ट्रिय सहयोग जुटाउन उहाँले पहल गर्ने वचन दिनुभएको बताइएको छ। यसै कारण उहाँ सरकारवालाहरूसँग छलफल गर्न नेपाल आउन लाग्नु भएको गजुरेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता विराटनगर पुगेर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा के काङ्ग्रेस छ र भन्दै प्रश्न गरेका छन्। ओलीले देशमा काङ्ग्रेस नेपाली काङ्ग्रेसको बोल्ने अभिगत नै नभएको बताएका हुन्। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा केपी शर्मा ओलीले सत्तारूढ दललाई नेपाली काङ्ग्रेसलाई विचाराको संज्ञा दिँदै यस्तो बताएका हुन्। देशमा काङ्ग्रेस छ, घोज्दा दुख्छ दुख्दैन भनेर यहाँका नेताहरूलाई सोध्नु ऊ बोल्दैन। बिचरा काङ्ग्रेसका नेताहरू राजनीति गर्ने पार्टीले बोल्नु पर्थ्यो, तर ऊ बोल्दैन, बोल्ने अभिगत पनि छैन। अब नेपाली काङ्ग्रेस बोल्नै नसक्ने भएको केपी शर्मा ओलीले बताएका छन्। देशमा भ्रष्टाचार बढ्दा समेत काङ्ग्रेस नबोलेको भन्दै ओली आक्रोशित भएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण उपलब्धिमूलक नभएको पनि आरोप लगाएका छन्। उहाँ सन्चै जानुभयो, सन्चै आउनुभयो, अरू प्रगति केही भएको छैन। ओलीले भने प्रचण्डको महाकालेश्वरदेखि मानसरोवरसम्मको धार्मिक यात्रालाई उनले पाप पखाल्न गरेको पनि आरोप लगाएका छन्। तपाईहरू घरमा पूजा लगाउनुहुन्छ नि? केपी शर्मा ओलीले भने कसले कत्रो पाप गरेको छ उसले उत्रै पूजा लगाउँछ, उहाँको यात्रा पनि त्यत्रै हो, केपी शर्मा ओलीले बताएका हुन्। गत जेठमा भारत भ्रमणका क्रममा पनि प्रचण्डले मध्य प्रदेश स्थित उज्जैनमा महाकालेश्वर मन्दिरमा पूजा गरेका थिए। चीन भ्रमणमा जाँदा समेत उनले कैलाश मानसरोवर जान भ्याए। उनले भने फरक प्रसङ्गमा केपी शर्मा ओलीले साम्प्रदायिक विश्ववेद फैलाउने कामहरू भइरहेको छ। कसैले न उकासी यस्ता धार्मिक तथा साम्प्रदायिक विश्ववेद फैलाउने काम हुँदैन। उनले भने यो देश र जनताका लागि राम्रो होइन, हितकार होइन, आफ्ना अभिष्ट पूरा गर्नका लागि त्यस्ता गतिविधि गरिएको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कोशी प्रदेशमा मिलेर अगाडि बढ्ने समेत दलहरूलाई आग्रह गरेका छन्। अहिले मध्यावधि चुनावतर्फ जानु उचित नभएको केपी शर्मा ओलीको भनाइरहेको छ। नेकपा एमाले मध्यावधि चुनावमा गइहाल्यो भने जित्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कानुनको खिलाफ गर्नेमाथि गृह मन्त्रालय कडा कारबाही गर्नको लागि तयार रहेको बताएका छन्। उनले कानुन तथा विधिको शासनमाथि केही नभएको बताएका हुन्। बुधबार महोत्तरको बर्दिवासमा प्रदेश स्तरीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले
अहिले जातीय तथा धार्मिक मुद्दाको सिर्जना गरेर जनताको बलिदानबाट प्राप्त संविधान सहितको परिवर्तनलाई उल्टाउन खोज्ने शक्तिहरूसँग सावधान हुँदै राष्ट्रिय एकता कायम गर्दै प्रष्ट गर्नका लागि सबै दल मिल्नुको विकल्प नरहेको उनले बताएका छन्। उनले विविधता बीचको एकतालाई बलियो बनाउँदै राष्ट्रिय एकतालाई बलियो बनाएको खण्डमा मुलुक आफै समृद्धको बाटोमा अग्रसर हुने बताएका छन्। उनले विविधताको बीचको एकता कायम गर्दै संविधानले अङ्गीकार गरेको मूल्य र मान्यताको कार्यान्वयन गर्नु अहिलेको कार्यभार रहेको बताउँदै सुशासन, समृद्धि र सामाजिक न्यायका लागि तिनै तहका सरकार मिलेर राष्ट्रिय एकता तथा संविधानको रक्षाका लागि जुट्नुपर्ने आवश्यक रहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सिक्किममा ताल फुट्दा बढीमा 1 जना नेपाली सहित 10 जनाको मृत्यु भएको छ, 88 जना बेपत्ता भएका छन्। दर्शकबिन सिक्किमको लोनारक गेलेरिसिया ताल विस्फोट भएर टिस्टा नदीमा बाढी आउँदा 1 जना नेपाली सहित 10 जनाको मृत्यु भएको छ। 23 सैनिक सहित 88 बेपत्ता भएका छन्। बुधबार बिहानको राति 1 बजे नदीमा ताल फुटेर बाढी आएको थियो। बाढीले अरबौंको भौतिक क्षति गर्नुका साथै सयौंको ज्यान लिएको नसक्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्, जसमा नेपाली पनि परेका छन्। सिक्किम सरकारले बुधबार साँझ प्रेस विज्ञप्तिमा बाढीमा परि मृत्यु हुनेमा नेपाली नागरिक मोरङका 45 वर्षीय भरत धतानी रहेको जनाएको छ। धतानीको शव रुद्र शङ्कारको घरमा फेला परेको बताइएको छ। उनको शवलाई सिङताम जिल्ला अस्पतालमा लगिएको छ। उनी त्यहाँ घुम्नका लागि गएको हुन सक्ने बताइएको छ। त्यस्तै अन्य मृत्यु हुनेमा सिङताम गलेरीका निवास 39 वर्षीय रामकुमार शर्मा लगायत रहेको बुझिएको छ। दर्शक महानुभावहरू, सिक्किममा ताल फुट्दा बढीमा 1 जना नेपाली सहित 10 जनाको मृत्यु भएको छ। 88 जना बेपत्ता भएका छन् भने कयौं घर समेत बगाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाले सन् 2025 का लागि डाइभर्सिटी भिसा डीभीको आवेदन खुल्ला गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गरेर आज राति 9:45 बजेबाट डीभी भर्न सकिने जानकारी दिएको हो। कार्तिक 21 गते रातिको 10:45 बजेसम्म डीभी भर्न सकिने बताइएको छ। अमेरिकी दूतावासले यो डीभी कार्यक्रममा सहभागी हुन शुल्क नलाग्ने उल्लेख गरेको छ। आफैले आवेदन दिन सकिने भएकाले कन्सल्टेन्टको सहयोग नलिन दूतावासले सुझाव दिएको छ। आवेदन सम्बन्धी सहयोग चाहिएमा परिवारका सदस्य, साथी वा अन्य विश्वासिलो व्यक्तिको सहयोग लिनेतर्फ विचार गर्न र जसले सहयोग उपलब्ध गराए पनि आफ्नो आवेदनका लागि आवेदक स्वयं जिम्मेवारी हुने जनाइएको छ। सन् 2025 को डीबी कार्यक्रमका लागि dbprogram.state.gov मा गएर आवेदन भर्न सकिने जनाइएको छ। डीबी भर्दा पति, पत्नी र 21 वर्ष नपुगेका सबै अविवाहित सन्तानहरूलाई सूचीकृत गर्नु अनिवार्य हुने उल्लेख गरिएको छ। त्यसैगरी 1 जनाका लागि एउटा आवेदन दिन पाइनेछ। डीबी भर्नका लागि हालसालै खिचिएको फोटो आवश्यक पर्नेछ। दूतावासले अघिल्ला वर्षमा डीबी भर्न वैध र म्याद बाँकी रहेको राहदानी आवश्यक भए पनि अहिले म्याद बाँकी भएको राहदानी हुनु अनिवार्य नभएको जनाएको छ। अमेरिकाले डीबी कार्यक्रम मार्फत हरेक वर्ष हजारौं विदेशीलाई अमेरिका स्थानीय बसोबासका लागि अनुमति दिँदै आएको छ। यो कार्यक्रम मार्फत हजारौंको संख्यामा नेपाली अमेरिका पुगिसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुन प्रकरणमा कृष्ण बहादुर महरासँग सीआईबीले बयान लिएको छ। गुण्डा नाइके रिगलको कैद मिनाहा विरुद्ध भारतीले अनसन सुरु गरेकी छिन्। दर्शकबिन, गुण्डा नाइके रिगलको कैद मिनाहा विरुद्ध भारतीले अनसन सुरु गरेकी छिन्। आफ्ना श्रीमान चेतन मानन्धरको हत्या अभियुक्त रिगल भनिने योग ढकाललाई आममाफी दिने निर्णय विरुद्ध भारती मानन्धरले अनसन थालेकी छिन्। भारतीले बुधबार काठमाडौँको माइतीघर मण्डलमा अनसन सुरु गरेकी हुन्। उनले आफूले न्याय नपाएसम्म अनसनरत जारी राख्ने जानकारी दिएकी छिन्। अनसन स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै भारतीले भनिन्, न्याय नपाएसम्म सङ्घर्ष जारी राख्छु। म मर्न तयार छु, तर न्याय नपाएसम्म फर्किँदैन। पहिलो दिन बुधबार उनले 2 घण्टा अनसन बस्ने जनाएकी छिन्। उनको अनसनलाई समर्थन गर्दै त्यसपछि आशिष मल्ल ठकुरी, दीपक थापा, गणेश जोशी अनसन बस्ने भएका छन्। भारतीले आम माफीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत दायर गरेकी छिन्। उनले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाईका लागि बुधबारलाई पेशी तोकिएको छ। भारतीका श्रीमान चेतनको 28 असार 2072 सालमा नेपालगञ्जको दम्बोजी चोकमा खुन प्रहार गरी हत्या भएको
थियो। चेतनको हत्या अभियोगमा बाँके जिल्ला अदालतले रिगललाई दोषी ठहर गर्दै सर्वोच्च सहित जन्मकैदको सजाय सुनाएको थियो। हत्या अभियोगमा जन्मकैदको सजाय पाएका रिगल भनिने योग ढकाल डन सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट तरुण दलका नेता हुन्। यस वर्ष संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगलको बाँकी कैद सजाय मिना गरेपछि यति बेला चौतर्फी चरको विरोध भएको छ। दर्शकबिन यसैबीच सरकारले श्रीमानका हत्याराको बाँकी कैद मिनाहा गर्दै आम माफी दिएको भन्दै अनसनरत भारती मानन्दर सर्वोच्च अदालत परिसरमा नै बेहोस भएर ढलेकी हुन्। तारिख लिएर फर्किने क्रममा सर्वोच्च अदालत परिसरमै बेहोस भएर लडेकी उनलाई वीर अस्पतालमा लगिएको प्रहरीले जानकारी दिएको छ। उनले आजै काठमाडौँको माइती घरमा अनसन सुरु गरेकी थिइन्। मन्त्री परिषदको सिफारिसमा संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले बाँकीका गुण्डा नाइके योग ढकाल रिगलको बाँकी सजाय मिनाहा गरेपछि चौतर्फी सरकारको विरोध भएको छ। दर्शकबिन यसैबीच यता नेपालमा फेरि भूकम्पले तहस नहस पारेको छ। 24 घण्टाभित्र बजाङमा 12वटा भूकम्पको धक्का महसुस भएको छ। सुदूरपश्चिममा भूकम्पमा परेर एकजनाको ज्यान गएको छ भने 27 जना घाइते भएका छन्। कैयौँ घर भत्किएका छन्। दर्शक महानुभाव यसैबीच बजाङमा भूकम्पले पुर्याएको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बजाङलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पप्रति दुःख व्यक्त गरेका हुन्। बुधबार शाह तर्फबाट सांसद सचिव फणी पाठकले एक विज्ञप्ति जारी गर्दै भूकम्पले सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लाहरूमा पुर्याएको क्षति र जनसाधारणमा परेको त्रासप्रति दुःख व्यक्त गरेका हुन्। विज्ञप्तिमा लेखिएको छ, ठूलो भूकम्पपछि उत्पन्न पराकम्पको क्रम चलिरहेको अवस्थामा त्यहाँ पूर्ण सतर्कता आवश्यकता रहेको हाम्रो धारणा छ। भूकम्पबाट घायल भएकाहरूको शीघ्र उपचार तथा क्षतिबाट प्रभावित घर परिवारको राहत निर्माणतर्फ तत्काल सम्बन्धित सबैको ध्यान पुगोस् भन्ने हाम्रो आग्रह छ। बजाङमा मंगलबार बेलुका 6.3 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परेर एकजनाको मृत्यु भएको छ भने कैयौँको बेपत्ता भएका छन्। 24 घण्टाभित्र बजाङमा 12वटा भूकम्पको धक्का महसुस भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन हिजो बजाङ केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर सुदूरपश्चिम प्रदेशका एकजनाको मृत्यु भएको छ भने घाइते हुनेको संख्या 27 पुगेको छ। टिमुर टिप्ना गाउँ नजिकैको जंगलमा गएकी जयपृथ्वी नगरपालिका 11 ओखल गाउँकी 40 वर्षीय गुणमती धामीको आज शव बुधबार फेला परेको हो। पहिरोमा च्यापिएको अवस्थामा फेला परेको शव निकाल्न जिल्ला प्रहरी कार्यालय बझाङबाट इन्सपेक्टर दिपेश चौधरीको नेतृत्वमा टोली खटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन उनका अनुसार सबैभन्दा धेरै बझाङमा 18 जना, आसाममा 5 जना, बाजुरामा 2 र बैतडीमा 2 जना घाइते भएको जानकारी दिएका छन्। दर्शक महानुभाव, बझाङमा गए राति 4 पटक भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बझाङ केन्द्रबिन्दु भएर पटक पटक भूकम्प गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बाँकेमा कर्फ्यू यथावत रहेको छ। सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्जको नगर क्षेत्रमा लगाएको कर्फ्यू यथावत राख्ने निर्णय गरेको छ। यसका साथै प्रशासनले धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न सबैमा अनुरोध गरेको छ। बुधबार दिउँसो विज्ञप्ति जारी गर्दै प्रशासनले सामाजिक सञ्जाल र कुनै पनि माध्यमबाट त्यस्ता सामग्री प्रकाश प्रसारण नगर्न र नगराउन अनुरोध गरेको छ। नेपालगञ्जमा धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने गरी सामाजिक तथा अन्य माध्यममा कुनै पनि किसिमको लेख लेखेर बोलेर र श्रव्य दृश्य जस्ता सञ्चार सामग्रीहरू प्रसार नगराउन र नगराउन पुनः अनुरोध गर्दै त्यस्ता गतिविधि गरेको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै प्रशासनले बाँकेमा सामाजिक र धार्मिक सद्भाव कायम राख्न सहयोग गर्न धर्म अगुवा, नागरिक समाज र सञ्चारकर्मीहरू लगायतलाई आग्रह गरेको छ। दर्शकबिन यसैबीच यता जातीय धार्मिक सद्भाव बिथुल्ने प्रयास हुनु अत्यन्त संवेदनशील भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले केही तत्त्वको निहित स्वार्थमा जातीय र धार्मिक सद्भाव बिथुल्ने प्रयास भएकोले जनता सचेत हुनुपर्ने बताएका छन्। विराटनगरमा विभिन्न स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र विविधतायुक्त मुलुक भएकाले यसलाई यसै आधारमा एकबद्ध बनाएर लैजानुपर्ने धारणा राखेका छन्। उनले मुलुकमा जातीय र धार्मिक सद्भाव बिथुल्ने प्रयास हुनु अत्यन्त संवेदनशील विषय भएको बताएका छन्। उनले कुनै पनि धर्मप्रति आस्था राख्न पाइने तर मुलुकमा परिवर्तन गर्न सोचे जस्तो सहज नहुने बताएका छन्। अध्यक्ष ओलीले नेपाललाई हिन्दू राष्ट्र
बनाउन सांसदको 2/3 मत चाहिने स्पष्ट पारेका छन्। उनले वैधस र विरोधबाट आएको परिणामले मुलुक र जनताको हित नगर्ने र असल परिणाम पनि नदिने बताएका छन्। अध्यक्ष ओलीले मुलुकमा अराजकता र अस्थिरताका साथै महँगी र मूल्य वृद्धि हुँदा समेत नेपाली काङ्ग्रेस चुप लागेर बसेको भन्दै काङ्ग्रेस कहाँ छ भनेर प्रश्न समेत गरेका छन्। त्यस्तै अध्यक्ष ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा कुनै पनि हालतमा उपयुक्त नभएको भन्दै यसका लागि राजनैतिक दलहरू संवेदनशील हुनुपर्ने जिकिर गरेका छन्। उनले दलहरू मिल्नुको विकल्प नभएको भन्दै मध्यावधिबाट बाटो जान नहुने बताउँदै यदि निर्वाचन भइहाले एमाले बहुमत ल्याउनेमा ढुक्क रहेको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आउँदो शुक्रबार प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा उनले 19 असोज शुक्रबार बस्ने प्रदेश सभामा बैठकमा विश्वासको मतको प्रस्ताव गर्ने छलफल भएको बताइएको छ। 22 भदौमा प्रदेश सभाको ठूलो दलको नेताको हैसियतमा सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री नियुक्त भएका कार्कीले 20 असोजभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था र बाध्यता रहेको जानकारी प्राप्त भएको छ। त्यसैलाई हेरेर उनले अब विश्वासको मत लिन थालेको बुझिएको छ। दर्शकबिन यसैबीच यता देशमा मौलाइरहेको विकृति र विसङ्गति जागरण अभियान मार्फत भण्डाफोर गर्ने जलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जलनाथ खनालले समाजवादी जागरण अभियान मार्फत देशमा मौलाइरहेको विकृति र विसङ्गति भण्डाफोर गर्ने बताएका छन्। जनकपुरमा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादको आवश्यकताबारे जनतालाई प्रश्न पार्नुपर्ने उनले बताएका छन्। उनले भने अभियानका क्रममा हामीहरूले समाजवाद किन आवश्यक छ, देशमा विकृति र विसङ्गति किन मौलाइएको छ, यसको भण्डाफोर गर्दै आइरहेका छौँ। उनले भने औद्योगिक विकास नभएसम्म युवा पलायन रोक्न नसकिने बताएका छन्। 58 वर्ष लगाएर जनवादी क्रान्तिकारी गरेको अनुभवलाई आत्मसाथी गर्दै अगाडि बढ्नुपर्ने उनले बताएका छन्। उनले भने 2063 सालको आन्दोलन सम्पन्न भएसँगै देशबाट एकात्मक राज्य सत्ताको अन्त्य र समाजवादी क्रान्तिको सुरुवात पनि त्यही बिन्दुबाट भएको हो। उनले समाजवादी क्रान्तिकारी नीति कार्य दिशा सिद्धान्तबारे जानकारी र जनतालाई जागृत गराउनका निमित्त जागरण अभियान सुरु गरिएको समेत बताएका छन्। उनले भने आज हाम्रो देशमा बेरोजगारी व्याप्त छ, हाम्रा युवाहरू खाडी जान बाध्य छन्, विदेशिन बाध्य छन्। युवाहरूलाई हाम्रो देशमा कसरी रोक्न सकिन्छ? यी सारा समस्याको समाधान एउटै छ, त्यो भनेको देशलाई औद्योगिकरण गर्नुपर्ने पर्यो, उद्योग खोल्नु पर्यो, हाम्रो कृषि प्रणाली आधुनिकीकरण गर्नु पर्यो। जबसम्म उद्योग खोल्न सक्दैनौँ तबसम्म हाम्रो अवस्था बदलिन नसक्ने जलनाथ खनालले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान गठबन्धनले काङ्ग्रेस बिना कुनै पनि काम गर्न नसक्ने ठोकुवा गरेका छन्। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा धनुषाको जनकपुर धाम पुगेका अध्यक्ष माधव कुमार नेपालले समाजवादी प्रेस सङ्गठन मध्य प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा काङ्ग्रेस बिनाको सरकारको परिकल्पना समेत गर्न नसक्ने उनले बताएका छन्। उनले प्रचण्ड नेतृत्वको सरकारमा केही कमी कमजोरी भए तापनि सुधार गर्न आफूहरू अभिप्रेरित गर्दै सरकारलाई बचाइराख्ने जिकिर गरेका छन्। देशमा एक परिवारको शासन र वर्चस्वका लागि धार्मिक अतिवादीका क्रियाकलापहरू सुरु भएको भन्दै उनले आफूहरू देशमा भएको परिवर्तनको रक्षाका लागि सधैँ तत्पर रहने धारणा राखेका छन्। उनले संविधानमा उल्लेखित समाजवादका मुख्य आधार शिक्षा, स्वास्थ्य, रोजगारका लागि आफूहरू केन्द्रित रहेको र समृद्ध र सुशासनका लागि यो अभियान चलाइरहेको जानकारी माधव कुमार नेपालले दिएका छन्। दर्शकबिन यसैबीच यता विद्युतीय सिगरेट भेपमा लुकाएर सुन तस्करी गरेको घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले थप 1 जनालाई पक्राउ गरेको छ। प्रहरीले चिनिया नागरिक दा ओजिङ वाङका गाडी चालक लोकेन्द्र पौडेललाई पक्राउ गरेको हो। सिआइबीले 13 भदौमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुललाई पक्राउ गरेर सुन तस्करी बारे फेरि अनुसन्धान थालेको थियो। दोस्रो पटक थालिएको सुन अनुसन्धानका क्रममा पौडेललाई पक्राउ गरिएको बताइएको छ। दा ओजिन सहितका चिनिया नागरिक 2079 पुस 10 मा दुबईबाट तस्करी गरेर सुन ल्याएका थिए। यसैबीच दर्शक महानुभावहरू सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महरासँग सिआइबीले पनि बयान लिएको छ।
दर्शकबिन इलेक्ट्रोनिक सिगरेट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई बयान गराएर कागजात गराएको छ। सिआइबीका उच्च अधिकारीले महरासँग सोमबार सिआइबीमा उपस्थित भएर यो प्रकरणमा बयानको कागजात गरेको पुष्टि गरेका छन्। 2079 पुस 10मा दुबईबाट विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहसँग माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा र उनको छोरा राहुलको सम्पर्क देखिएको थियो। सुन ल्याउने समूहका चिनिया नागरिक दा ओजिन वानसँग उनीहरूको सम्पर्क देखिएको हो। यो प्रकरणमा राहुल गत भदौ 13मा पक्राउ परिसकेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले महरा र उनका छोरा राहुललाई सुन ल्याउने समूहका मुख्य योजनाकार किटान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। अनुसन्धान प्रतिवेदनमा मुख्य योजनाकार किटान गरेर बयान समेत नगराइएको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। पूर्व सभामुख महराले सुन तस्करी सम्बन्धमा अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार भएको बताउँदै आएका थिए। तत्काल कल डिटेल्स रिपोर्ट सिडिआर अनुसार विमानस्थलमा चिनिया नागरिक ली हाङ सोङले सुन तस्करी गरेको मिति 2079 पुस 10 गतेदेखि विमानस्थल भन्सार कार्यालयले आन्तरिक छानबिन थालेको चैत महिनाको अन्तिममा कृष्णबहादुर महराले 2 जना चिनिया सुन तस्करसँग पटक पटक कुराकानी गरेको पाइएको छ। दर्शक महानुभावले यसको विरुद्ध सरकार नै बचाउमा उत्रिएको भन्दै चर्को आलोचना सरकारको भइराखेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले जवाब फर्काएको छ। फागुन 1 गतेको विदा फिर्ता नहुने सरकारले बताएको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले फागुन 1 गतेको सार्वजनिक विदा फिर्ता नहुने बताएकी छिन्। माओवादीले सशस्त्र युद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवसका रूपमा मनाउन मन्त्री परिषदले फागुन 1 गते सार्वजनिक विदा दिने निर्णय गरेको थियो। यस विषयलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असोज गते प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा राखेका थिए। ओलीले फागुन 1 गतेको सार्वजनिक विदा फिर्ता हुनुपर्ने बताएका थिए। त्यसलाई लिएर मन्त्री शर्माले स्पष्टीकरण दिएकै हुन्। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा फागुन 1 गतेको विदा सम्बन्धी सोधिएको प्रश्नको जवाफमा मन्त्री शर्माले भनिन्, मन्त्री परिषदले गरेको निर्णयबाट सरकार तलमाथि भएको छैन, हुँदैन पनि। नेकपा एमालेसँग गठबन्धनमा रहेकै बेलाको सरकारले यो निर्णय गरेको उनको भनाइरहेको छ। हिजो हामी नेकपा एमालेसँग गठबन्धनमा थियो, त्यति बेलाको सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय गरेको थियो। मन्त्री शर्माले भनिन्, मन्त्री परिषदले गरेको निर्णय सांसदमा 1 जना नेताले बोलेपछि के हुन्छ भन्ने त प्रश्न रहेन। मन्त्री परिषदले निर्णय गरेको भएकाले मनाएर जाने हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलेको कुरामा सरकारको असहमति रहेको उनको भनाइरहेको छ। हिजोको सम्झनालाई, हिजो सबैले गरेको शहादत बलिदानलाई सम्मान गरेर जनयुद्ध दिवस मनाउने नेपाल सरकारले निर्णय गरेको हो। त्यसकारण यसमा अन्यथा बुझ्न आवश्यक नभएको सरकारकी प्रवक्ताले बताएकी छिन्। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संविधान, लोकतन्त्र र राष्ट्रिय एकताको रक्षाका लागि कानुनी शासन एवं राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु पर्ने बताएका छन्। धार्मिक एवं सामुदायिक सद्भाव भड्काउने तत्त्वलाई समयमै पहिचान र नियन्त्रण गर्न र चाडबाडको मुखमा हुन सक्ने चोरी निकासी तथा कृत्रिम महँगी रोक्न समेत उनले निर्देशन दिएका छन्। मध्य प्रदेशको समसामयिक सुरक्षाबारे 8औं जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सबै सुरक्षा निकायका प्रदेश र जिल्ला प्रमुखहरूसँग रिपोर्टिङ लिएपछि उनले यस्तो निर्देशन दिएका हुन्। महोत्तरीको बर्दिवासमा सम्पन्न गृह प्रशासन र सुरक्षा अधिकारीहरू बीचको अन्तर्क्रियात्मक बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले जनताले सुशासन तथा गुणात्मक आर्थिक समृद्धि चाहेकाले सेवा प्रवाहलाई सहज र गुणस्तरीय बनाउन, शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउन, भ्रष्टाचारी एवं अपराधीकरणलाई कानुनको दायरामा ल्याउन तथा दण्डहीनताको अन्त्य गर्न माताहतका निकायहरूलाई निर्देशन समेत दिएका हुन्। सबै किसिमका विभेद अन्त्य, जोखिम न्यूनीकरण, प्रकोप, पीडितहरूको प्रभावकारी उद्धार एवं राहत, लागू औषधको नियन्त्रण जस्ता प्राथमिकतामा अझै चुस्त र प्रभावकारी काम गर्न समेत गृहमन्त्री श्रेष्ठले निर्देशन दिएका छन्। मुद्दा मिलाउने भन्दै मिटर ब्याजी र पीडितबाट रकम असुल्ने गरिएको गुनासो आफूहरूलाई प्राप्त भएको र त्यो प्रतिवृत्ति क्षम्य हुन नसक्ने उनले बताएका छन्। प्रहरीमा महिला सेल भए जस्तै दलित सेल समिति स्थापना गर्न निर्देशन दिइसकेको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता सेयर बजारमा 9 अङ्कको वृद्धि भएको छ। 1 अर्ब 18 करोडको कारोबार भएको छ। मङ्गलबार दोहोरो अङ्कले घटेको सेयर बजार आज सामान्य अङ्कले बढेको छ। साताको चौथो दिन सेयर बजार परिसूचक 9.24 अङ्कले बढेर 1967.97 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 284 स्क्रिप्ट मध्ये 174को मूल्य बढ्दा नेप्सेमा 0.47% सुधार देखिएको छ। नेप्से बढ्दा सेन्सिटिभ इन्डेक्स 0.51 अङ्कले बढेर 374.90 बिन्दुमा पुगेको छ। यस दिन 43,23,021 किता सेयर 1 अर्ब 18 करोड 79,31,385 रुपियाँमा किनबेच भएका छन्। कुल 285 स्क्रिप्टको सुसङ्ख्याको सेयर 58,000 कारोबार मार्फत किनबेच भएको बताइएको छ। आज बैङ्किङ उपसमूह बाहेक अरू सबै उपसमूहको सूचक बढेको छ। होटेल तथा पर्यटन उपसमूहको सूचक सर्वाधिक 1.52%ले बढ्दा हाइड्रो पावरको 1.37 र फाइनेन्सको 1.04%ले सूचक बढेको जानकारी प्राप्त भएको छ। सामान्य अङ्कले वृद्धि भएको बजारमा 2 स्क्रिप्टको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। मध्य भुटकोशी जलविद्युतको सेयर 10% र बुद्ध भूमि नेपालको 9.98%ले बढेको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पीडितलाई न्याय दिनुको सट्टा राज्यले राजनीतिक सौदाबाजीका लागि पीडकलाई उन्मुक्ति दिनु कानुनी राज्यको उपहास भएको बताएका छन्। रिगल भनिने डनलाई उन्मुक्ति दिनु कानुनी राज्यको उपहास भएकोले बताएका हुन्। सरकारले चेतन मानन्दरका हत्यारा रिगल भनिने योग ढकाललाई आमपी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णयपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका छन्। उनले भने पीडितलाई न्याय दिनुको सट्टा राज्यले राजनीतिक सौदाबाजीका लागि पीडितलाई उन्मुक्ति दिएको कुराले कानुनी राज्यको उपहास भएको छ। आफ्नो श्रीमानको हत्यारालाई कारबाहीको माग गर्दै अनसनमा बस्नु भएकी भारती मानन्दरको जीवन रक्षाको माग गर्दै न्याय दिलाउन सरकारसँग जोरदार माग गर्दछु।